नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्ल लिएर तपाईँहरूले थाहा होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर र साथीहरू तपाईँहरूलाई म सुरुमै भनिदिउँ कि आजको भिडियो चाहिँ एकदमै छोटो हुनेवाला छ र तपाईँहरूको लागि चाहिँ हुनसक्छ धेरै नै इन्फर्मेटिभ हुन्छ र साथीहरू आज यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यदि तपाईँहरू एनआइसिआइसिएफ ब्याङ्कको खातावाला हुनुहुन्छ नयाँ प्रयोगकर्ता हुनुहुन्छ र त्यो ब्याङ्कदेखि तपाईँहरूले यदि घरमै बसी बसी ब्याङ्किङ कारोबार गर्नको लागि मोबाइल ब्याङ्किङ लिनुभएको छ भने त्यो मोबाइल ब्याङ्किङलाई तपाईँहरूले सर्वप्रथम एक्टिभ गर्नुपर्ने हुन्छ र तपाईँहरूले अनलाइनकै माध्यमबाट घरमै बसी बसी ब्याङ्किङ कारोबार गर्न सक्नुहुनेछ र तपाईँहरूले त्यो मोबाइल ब्याङ्किङ एक्टिभ गर्नको लागि जब प्ले स्टोर या एप स्टोरमा गएर एनआइसिएस या मोबाइल ब्याङ्किङ भनेर जब सर्च गर्नुहुन्छ त्यहाँ तपाईँहरूलाई मोबाइल ब्याङ्किङको दुईवटा अप्सन देखाइदिन्छ एउटा एनआइसिएमएफ मोब्याङ्क भन्ने र अर्को एनआइसिएसिएम मोबाइल मो ब्याङ्क भन्ने मो त्यहाँ दुईवटा अप्सन देखाइदिन्छ र जो नयाँ प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूको लागि यो अप्सन दुविधा हुनसक्छ कि हामीहरूले कुन एप्लिकेसन डाउनलोड गरेर मोबाइल ब्याङ्किङलाई प्रयोग गर्ने भन्ने दुविधा हुनसक्छ र म साथीहरू तपाईँहरूलाई क्लियर गरिदिउँ तपाईँहरू यदि यदि ब्याङ्कको प्रयोगकर्ता हुनुहुन्छ भने एनआइसिएसिएफ ब्याङ्कको प्रयोगकर्ता हुनुहुन्छ भने एनआइसिएस मोबाइक एप्लिकेसन डाउनलोड गरेर त्यसलाई रजिस्टर गर्नुहोला यदि तपाईँहरू एनआइसिएस लघुवित्त प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँहरूले एनआइसिएमएफ मोब्याङ्क एप्लिकेसनलाई डाउनलोड गरेर मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्नुहुन्छ लघुवित्तको लागि र तपाईँहरू यहाँ क्लियर हुनुभयो होला कि हामीहरूले ब्याङ्किङ कारोबारको लागि कुन मोबाइल ब्याङ्किङ प्रयोग गर्ने र लघुवित्त कारोबारको लागि हामीहरूले कुन मोबाइल ब्याङ्किङ प्रयोग गर्ने भनेर तपाईँहरू यहाँ क्लियर हुनुभयो होला जो नयाँ प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो इन्फर्मेटिभ भयो होला म आशा गर्दछु यदि तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो भने अवश्य लाइक गरेर सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद